अचार भनेपछि हामी धेरैलाई मनपर्ने पनि कुरा हो र अचार खाइसकेपछि हामीलाई अति नै छुट्टै महसुस पनि हुन्छ र आज यो मुलाको अचार अति नै स्वादिलोसँग बनाउने कोसिस हामी गर्नेछौँ, जसको लागि मैले सफासँग धोएर मुलालाई लिएको छु र यस्तो तरिकाले यसलाई लामो साइज हुने गरी काट्नको लागि सानो सानो टुक्रामा पहिला सुरुमा काट्न गइरहेको छु। यदि आजको यो अचारको रेसिपी तपाईहरुलाई मन पर्छ भने पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई पनि नभुल्नु होला। र मैले चाहिँ मुलालाई लगभग काटेर तयार यसरी गरिसकेको छु र लाम्चो आकारमा काटेर यो मुला यतिको तयार गरेर मैले राखिदिएँ र अति नै सजिलो र छिटो बन्ने छ पनि। एउटा भाँडामा मैले जति काटेको थिएँ ती सबै मुलालाई यसमा राखिदिएँ। त्यसपछि अलिकति हामी तिलको धुलोलाई यसमा राखिदिनेछौँ र यसरी यो अचारमा अलिकति हामीलाई यो खुर्सानी पनि चाहिन्छ। पिरो चाहिँ हामीलाई थप घट गर्न सकिन्छ र अलिकति यो धनियाको पातलाई पनि यसमा राखेँ र थोरै यो सिलामको सिङ्गो हो जसलाई भुटेर तयार गरेँ। त्यसपछि यो स्वाद अनुसारको नुन र यो तेल अब अलिकति तताउँ, जुन अचारमा तेल तताएर हाल्दाखेरिमा छुट्टै मिठो हुन्छ। र यो चाहिँ लसुन हो जसलाई मैले आधा आधा गरेर काटेर यसरी राखेको हुँ। अलिकति मेथी पनि हामीलाई चाहियो जसमा फुराउनको लागि। र मेथी र लसुन मजाले रातो भइसकेपछि बेसारलाई हामी राख्छौँ र अचारमा यसरी माथिबाट राखिदिने हो। र यतिको राखिसकेपछि अलिकति हामी कागतीको रसलाई पनि हामी यसमा राख्छौँ र यसरी यतिको सामग्रीहरू राखिसकेपछि अब हामी यसलाई सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्छ र यस्तै तरिकाले नै तपाईहरुले पनि पक्कै पनि बनाउनु होला। र आजको यो अचारको रेसिपी मन परेको छ भने पक्कै पनि मिठोसँग बनाएर यसपालि पक्कै पनि खानलाई नभुल्नु होला। र यसरी चाहिँ मैले अचारलाई तयार गरेँ। अति नै छिटो पनि बन्ने, सजिलो पनि हुने र खानलाई मिठो र बनाउनलाई पनि सजिलो। र यो आजको अचारको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि अचारको रेसिपी तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक, शेयर, च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् र कमेन्ट गर्न पनि नभुल्नु होला। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउने छु। तबसम्मको लागि नमस्ते।